नेपाली कंग्रेसका भ्रातृ संस्थाहरू भद्रगोल अवस्थामा नेवि संघ र तरुण दल सहितका संगठन सीमित नेताको स्वार्थका लागि मात्रै प्रयोग भइरहेको गुनासो लक्षित जनसङ्ख्याको सत्तरी प्रतिशत नागरिकलाई कोरोना विरुद्धको खोप लगाएकोमा डब्लुएचओद्वारा नेपालको प्रशंसा कोभिड नाइन्टिन विरूद्ध कोषेढुंगा पार गरेको भनाई पछिल्लो पटक तीन भन्दा बढ़ी व्यक्तिमा संक्रमण पुष्टि कोरोना महामारीका बीच अघिल्लो वर्षको तुलनामा नेपाल भ्रमण गर्ने पर्यटक दोब्बरले वृद्धि दक्षिण एसियाका पर्यटक सबैभन्दा बढी बेजिङ ओलम्पिकमा कूटनीतिज्ञ र सरकारी कर्मचारीलाई सहभागी नगराउने भारतको निर्णय ओलम्पिकलाई राजनीतिकरण गरिएको विदेश मन्त्रालयको टिप्पणी र खेलकुद परिषदको बोर्ड बैठक बोलाउन सदस्यहरूको माग सदस्य सचिवको टुङ्गो नलाग्दा खेल क्षेत्र ठप्प भएको भन्दै खेलाडी लगायतद्वारा विरोध प्रदर्शन नमस्कार कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता समाचार अब विस्तारमा सुरुमा कान्तिपुर सविस्तार कान्तिपुर सविस्तार तत्कालीन समयमा नेपाली काङ्ग्रेसले जुन उद्देश्यले भ्रातृ सङ्गठन स्थापना गरेको थियो अहिले त्यो परिस्थिति छैन इतिहासको विभिन्न कालखण्डमा व्यवस्था परिवर्तनका लागि आन्दोलनमा ती संगठनहरूको भूमिका महत्त्वपूर्ण मानिन्छ तर अहिले काङ्ग्रेसका भ्रातृ संगठन खासगरी नेपाल विद्यार्थी सङ्घ र नेपाल तरुण दल निष्क्रिय जस्तै छन् ती संस्थाप्रति नयाँ पुस्ताको आकर्षण घट्दै गएको देखिन्छ काङ्ग्रेसका तेह्रवटा भ्रातृ तथा सोह्रवटा स्वेक्षिक संस्था माओ पार्टीका सीमित नेताहरूको स्वार्थका लागि मात्रै प्रयोग भइरहेको गुनासो काङ्ग्रेसको पार्टी पङ्क्तिमा बढ्दै गएको छ नेपाली कङ्ग्रेसको विद्यार्थी तरुण महिला र दलित संगठन हाल नेतृत्वविहीन छन् नेतृत्व विहीन तदर्थ समितिका सभापति राजीव ढुङ्गाना र तरुण दलका सभापति जिजङ बस्नेत पार्टीको चौधौँ महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएपछि उनीहरू स्वत पदमुक्त भए यस्तै महिला संघका अध्यक्ष उमा रेग्मीलाई सभापति शेरबहादुर देवाले केन्द्रीय सदस्यमा मनोनित गरेसँगै सो संगठन पनि नेतृत्वविहीन बन्न पुगेको हो दलित संघका अध्यक्ष मिन विश्वकर्माले भने गत भदौमै राज्यनामा दिनुभएको थियो नेतृत्व हीन भएको भातृ संगठनको महाधिवेशनका लागि कुनै सुरसार कङ्ग्रेसले गरेको देखिँदैन महाधिवेशन आयोजना गर्न यथाशीघ्र तदर्थ समिति गठन गर्न र छिटो महाधिवेशन गरेर संगठनलाई जागरुक बनाउन माग गर्दै विद्यार्थी नेता तथा तरुण युवाहरू पार्टी नेतृत्वलाई दिनहु झकझकाइरहन्छन् तिनै मध्येका एक हुन् विनोद राज जोशी मुलुकमा भएका राजनीतिक परिवर्तन तथा विद्यार्थी आन्दोलनको सदैव नेतृत्व गर्दै आएको नेविसङ्घ अहिले क्रियाशील जुझारु नेतृत्वको अभावमा अलमलिएको भान उनलाई परेको छ नेपाल लामो समयदेखि हुन नसकेको अधिवेशन यसले गर्दा नेपाल विद्यार्थी सङ्घ गतिशील नहुन सकेका विभिन्न समस्याहरू छन् हामीले चाहिँ शैक्षिक मुद्दाहरू सशक्त रूपले उठाउन सकिरहेका छैन अनुशासनको वातावरण छिटो तदर्थ चाहिँ निर्माण गरेर नेपाल विद्यार्थी संघको अधिवेशन गरेर यसलाई गतिशील बनाउनका लागि अधिवेशनको माहौल अगाडि बढाउनको लागि चाहिँ हामी अनुरोध गर्ने हाम्रो यो अभियान हो कङ्ग्रेसको भ्रातृ तथा सुख संस्थाको नेतृत्व गरिरहेकाहरू अधिकांश सभापति देववा हुन् सभापति देवबाले तरुण दल र नेभी संघ महिला संघ र दलित संघका अध्यक्षहरूलाई सोही पदमै रहन दबाब दिने गरेको स्रोत बताउँछ पटक पटक महाधिवेशनको म्याद गुजारेका कङ्ग्रेसका भ्रातृ तथा शुभेच्छुक संगठनको म्याद थपिँदै आएकोमा पछिल्लो पटक थप गरिएको म्याद समेत माग सोह्र गते सकिएको छ नेभी संघ स्थापनाको पाँच दशकसम्म पनि चलायमान संगठनको रूपमा आफूलाई उभ्याउन सकेको छैन नेभी संघको स्थापना कालकै कार्य समितिमा काम गरेका शेरबहादुर देवबा दोस्रो कार्यकालका लागि कङ्ग्रेसको नेतृत्वमा हुनुहुन्छ एकतिस वर्षको उमेरमा नेभी संघको केन्द्रीय सभापति भएका

संस्थाहरूलाई रिक्त राखेर यिनीहरूलाई चाहिँ अल्पत्र पारेर पार्टी बोलियो हुन सक्दैन स्थानीय चुनाव प्रदेश संघको चुनावमा विधेयक हुनुपर्ने काङ्ग्रेस एउटा ठुलो चुनौती छ पार्टीलाई पनि चलायमान बनाउनु पर्ने पार्टी चलायमान हुने भनेको भारतीय संस्थालाई चाहिँ हामीले रिक्त राखेर पार्टी अगाडि जान सक्दैन त्यो भएको नाताले हाम्रो भनाइ चाहिँ के छ भने नेपाली काङ्ग्रेसले छिटोभन्दा छिटो चाहिँ पार्टीलाई बलियो बनाउनको लागि पनि कङ्ग्रेसको मेरुदण्डको रूपमा रहेका भारतीय संस्थाहरूलाई चाहिँ छिटोभन्दा छिटो चलायमान बनाउनु पर्यो यिनीहरूको महादेशन गर्नु पर्यो राजनीतिक सामाजिक मुद्दा सँगसँगै नेभी संघ तरुण दल महिला तथा दलित संघ अब परिस्थिति अनुसार चल्नु पर्नेमा त्यसो हुन नसकेको कङ्ग्रेसको बुझाइ छ पार्टी पदाधिकारीहरू नै भातृ संस्थाहरूको महाधिवेशन छिटो गराउन गम्भीर नभएको नेवी संघका पूर्व अध्यक्ष समेत रहेका कङ्ग्रेस केन्द्रीय सदस्य नयन सिंह महर बताउनुहुन्छ नेपाली कांग्रेसको विधान अक्षर पालना हुनुपर्छ विधानले केन्द्रीय समितिमा हुने के व्यवस्था गरेको छ त्यस पछाडि नेपाली कांग्रेसका जति भातृ संस्थाहरू छन् तदर्थ कमिटी बनाएर महाधिवेशन भन्ने व्यक्तिगत

मतदाता माझ पुर्याउन पार्टीले परिचालन गर्नुपर्ने अपेक्षा कङ्ग्रेस सिजनको छ तर नेतृत्व भ्रातृ संस्थाभित्र देखिएका समस्या समाधान गर्नुको साटो कानमा तेल हालेर बसेको देखिन्छ पार्टीलाई गतिशील बनाउने मातहतका संगठनलाई लामो समयसम्म भद्रगोल बनाइराख्दा त्यसले पार्ने असर प्रति सभापति देवराज सहितको नेतृत्वको व्यवस्था उदेक लाग्दो भएको महसुस कङ्ग्रेस सिजनले गरेका छन् रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम Kaunti Savista. विश्व स्वास्थ्य संगठन डब्लयुएचले नेपालमा लक्षित जनसंख्याको सत्तरी प्रतिशत नागरिकलाई कोविड नाइन्टिन विरूद्ध खोप लगाएर कोषे ढुङ्गा पार गरेको बताएको छ सो अवसरमा डब्लुएचओले नेपाललाई बधाई समेत दिएको छ नेपालस्थित डब्लयुएच कार्यालयले आज विज्ञप्ति जारी गर्दै अठार वर्ष वा सोभन्दा माथिका सत्तरी प्रतिशत जनसंख्याले खोप लगाएकोमा बधाई दिएको हो उसले विज्ञप्तिमा भनेको छ सत्तरी प्रतिशतको कोषेढु पार गर्नु नेपाल र यसका साझेदारहरूको सामूहिकताको परिणाम हो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार हालसम्म लक्षित जनसङ्ख्या वर्ष वा सोभन्दा माथिका चौरातर दशमलव चार प्रतिशतले कोभिड नाइन्टिन विरुद्धको पूर्ण मात्रा खोप लगाइसकेका छन् भने छयासी दशमलव एक प्रतिशतले एक मात्रा खोप लगाएका छन् पछिल्लो पटक नेपालमा तिन हजार एक सय पचहत्तरजनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दस हजार छब्बिस पिसिआर परीक्षण हुँदा दुई हजार सात सय बयालिस र दुई हजार पाँच सय उना अस्सीजनामा गरिएको एन्टिजेन परीक्षणबाट चार सय तेत्तिसजनामा सङ्क्रमण पुष्टि भएको हो सोही अवधिमा आठ हजार सात मुक्त भएका छन् थप जना कोरोना संक्रमितको मृत्यु भएको छ स्वास्थ्य मन्त्रालयका अनुसार त्रिसठी जना सक्रिय संक्रमित रहेका छन् Can't put a diary, ma'am, but. डायरीमा अब बाँकी प्रसंग कोरोना महामारीका बेसमा पनि सन् दुई हजार बाइसको पहिलो महिनामा नेपाल भ्रमण गर्ने पर्यटकको संख्या अघिल्लो वर्षको सोही अवधिको तुलनामा दोब्बरले वृद्धि भएको छ जनवरीमा विभिन्न देशबाट झणै सत्र हजार पर्यटक पर नेपाल घुम्न आएको अध्यागमन विभागको तथ्याङ्कले देखाएको छ विभागका अनुसार हवाई मार्ग हुँदै सोह्र हजार नौ सय पचहत्तर जना पर्यटक पर नेपाल भित्रेका हुन् गत वर्षको सोही अवधिमा आठ हजार आठ सय चौरातर जना पर्यटक हवाई मार्ग हुँदै नेपाल भ्रमणमा आएका थिए गत जनवरी महिनामा भारत सहित बङ्गलादेश पाकिस्तान भोटान श्रीलङ्का लगायतका मुलुकबाट पाँच हजार पाँच सय एकजना पर्यटक नेपाल भित्रिएका छन् चीन जापान लगायतका अन्य एसियाली मुल्कबाट एक हजार एक सय चौधजना युरोपेली मुल्कबाट तीन हजार पाँच सय सताइस ओसियाना क्षेत्रबाट एक हजार दुई तथा अमेरिका क्यानाडा लगायतबाट तीन हजार छ र अन्य विभिन्न मुलुकबाट एक हजार नौ नेपाल भ्रमणमा आएको विभागले जनाएको छ कोरोना को संक्रमणका बीच सरकारले स्वास्थ्य मापदण्ड पालना गरी पर्यटकलाई नेपाल आउने अनुमति दिइरहेको छ लोकसेवा आयोगले कोरोनाका कारण स्थगित भएका विभिन्न तहको परीक्षा आगामी फागुन सात गतिदेखि गर्ने भएको छ आयोगका अनुसार उपसचिव शाखा अधिकृत सहितका विभिन्न पदका लिखित परीक्षा फागुन पहिलो साताबाट सुरु गर्न लागि हो यसैबीच आयोगले ती परीक्षाको तालिका समेत सार्वजनिक गरेको छ तालिका अनुसार न्याय तथा कानुन सामान्य प्रशासन सङ्घीय संसद तथा विभिन्न प्राविधिक सेवाको परीक्षा हुन लागेको हो प्रदेश एक सरकारले सत्ता टिकाउनको टिकाउने प्रे, प्रयासमा मन्त्रालयको संख्या बढाउने निर्णय गरेपछि मन्त्री बन्ने आकांक्षी बढेपछि सत्तारूढ गठबन्धन दलका नेताहरू दबावमा परेका छन् कंग्रेस माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मंच गरी पाँच दलीय गठबन्धनको सरकारले मन्त्रालय फुटाएर बाह्रवटा पुर्याएपछि मन्त्री बन्न प्रदेश सांसदहरूको दौडधुप बढ़ेको हो पाँचवटा मन्त्रालय थप विस्तार गर्दा मन्त्रीविहीन विहीन रहेको दुईवटा दुई सहित सातवटा मन्त्रालय गठबन्धन दलले बाँडफाँड़ गरेर मन्त्री नियुक्त गर्ने तयारी गरेको हाम्रा सहकर्मीले जनाएका छन् रिक्त रहेका सातवटा मन्त्रालय मध्ये कंग्रेसले तीन माओवादी केन्द्र र एकीकृत समाजवादीले समान दुई मन्त्रालय भाग लगाउने मुख्यमन्त्री राजेन्द्र कुमार राईको तयारी छ मुख्यमन्त्री तथा एकीकृत एक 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 समाजवादीका नेता राईले मन्त्रीको आकांक्षी देखिनु स्वाभाविक भन्दै प्रदेश सांसदलाई सहमतिमा ल्याउने दावी गर्नुभयो कंग्रेसका नेता राजीव कोरालाले भाग को आधारमा नभई पार्टीमा योगदान र योग्यताका आधारमा मन्त्रीको नाम छनौट गरेर पठाउने बताउनुभयो यस्तै माओवादीले पाउने दुईवटा मन्त्रालयका लागि सातजना आकांक्षी देखिएका छन् आर्थिक मामिला तथा योजना मन्त्री तथा माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङ्गोले पार्टीले मन्त्री छाने दिएकाले बिना कुनै नाम छानेर पठाउने दुबईमा आयोजित विश्वव्यापी व्यापारिक महोत्सवमा नेपाली लगायत अन्य देशका कामदारलाई विभेद सहित वाध्यकारी श्रममा संलग्न गराइएको पाइएको छ श्रम अधिकार र मानव अधिकारको विषयमा अन्तर्राष्ट्रिय र स्थानीय रूपमा कार्यरत संस्था इक्वि सार्वजनिक गरेको अध्ययन प्रतिवेदनले महोत्सवमा कार्यरत नेपाली सहित अन्य एघार देशका श्रमिकमाथि विभेद र ज्यादती भएको देखाएको हो अध्ययन प्रतिवेदनले त्यहाँ कार्यरत त्रियासी प्रतिशत श्रमिकसँग गैर कानुनी शुल्क का लिएको पारिश्रमिक एवं सुविधा नदिएको औँले आएको छ त्यस्तै प्रतिवेदनले सैँतिस प्रतिशतभन्दा बढी श्रमिकले तिन वा सोभन्दा बढी र अन्य बिस प्रतिशतले पाँच वा सोभन्दा बढी बाध्यकारी श्रमका अवस्थाहरू भोग्नु परेको तथ्य बाहिर ल्याएको छ अध्ययनबाट अधिकांश श्रमिकको पासपोर्ट नियन्त्रणमा लिएको राष्ट्रियता र जातीयताका आधारमा विभेद गर्ने गरिएको र धम्की दिने गरेको पाइएको छ पूर्व पश्चिम राजमार्ग बन्द गराउन आन्दोलनमा उत्रिएका जनमत पार्टीका जना नेता कार्यकर्ता महोत्तरीबाट पक्राउ परेका छन् सरकारले किसानको माग नसुनेको भन्दै पूर्व पश्चिम राजमार्ग बन्द गराउन आन्दोलन गर्दै गर्दा प्रहरीले उनीहरूलाई बर्दिवासको खोला र बजार क्षेत्रबाट पक्राउ गरेको हो सड़क बन्द गराउन खोज्ने जना पक्राउ परे पश्चात पुनः सड़कमा टायर बाल्न खोज्ने अन्य जनालाई पनि पक्राउ गरेको बर्दिवास स्थित इलाका प्रहरी कार्यालयका डीएसपी वीरेन्द्र थापाले जानकारी दिनुभयो आन्दोलनमा साठी भन्दा बढ़ी नेता कार्यकर्ता सड़कमा उत्रिएका थिए आन्दोलनलाई प्रहरीले नियन्त्रणमा लिन खोज्दा उनीहरूले प्रहरीलाई ढुङ्गा प्रहार समेत गरेका थिए कर्मचारीमाथि दुर्व्यवहार गर्नेलाई कार्यवाहीको माग गर्दै निजामती कर्मचारीहरूले आज जिल्ला प्रशासन कार्यालय पर्सा अगाडि दुई घण्टा धरना दिएका छन् पर्साको धोबिनी गाउँपालिकाको योजना प्रमुख शा योजना शाखा प्रमुख पप्पू कुमार पटेललाई दुर्व्यवहार गर्नेलाई कार्यवाहीको माग राख्दै निजामती कर्मचारी सङ्गठनले गत सोमबार प्रमुख जिल्लाधिकारी उमेश कुमार ढकाललाई ज्ञापन पत्र बुझाएको थियो ज्ञापन पत्र बुझाएको दुई दिन बित्दा समेत कार्यवाही प्रक्रिया अगाडि नबढेपछि स्थानीय तहका कर्मचारीले प्रशासन कार्यालय अगाडि धरना दिएको हाम्रा सहकर्मीले जनाएका छन् गाउँपालिकाको कार्यपालिका सदस्य शान्ति देवीका श्रीमान धर्मन राउत कुर्मी नेतृत्वको समूहले गत माघ तेह्रमा योजना प्रमुख पटेललाई दुर्व्यवहार गरेका थिए नारायणी नदीमा एक जोडी डल्फिन देखिएको छ यसअघि कर्णाली र कोशी नदीमा मात्रै देखिएको डल्फिन पछिल्लो समय नारायणी नदीमा समेत देखिएको हो नारायणी नदीको त्रिवेणी धाम खण्डमा डल्फिन देखिएको जानकारी आएको नवलपरासीको लामेचौर मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष वासुदेव पौडेलले जानकारी दिनुभयो यसअघि स्थानीयले नदीमा डल्फिन देखिने बताए पनि तस्विर भने लिन सकेका थिएनन् जलयात्राका क्रममा संरक्षण कर्मी डल्फिनको तस्विर लिन सफल भएका हुन् विश्व सिमसार दिवसको अवसरमा पूर्वी नवलपरासीको पिठोदेखि

महा महानगरपालिका प्रमुख चिरीबाबु महर्जनबीच स्थानीय विद्यार्थीलाई हरेक शैक्षिक सत्रमा स्नातक र स्नातकोत्तर तहमा गरी दुई सिट छात्रवृत्ति प्रदान गर्ने सहमति भएको हो विश्वविद्यालयको महानगरपालिकामा रहेको क्याम्पसमा अध्ययन गर्ने महानगरका विद्यार्थीलाई सो छात्रवृत्ति प्रदान गरिने महानगर प्रमुख महर्जनले बताउनुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक नेता तथा पूर्व केन्द्रीय सदस्य मोहन सिंह केसीको निधन भएको छ नेपालगंज निवासी ने अठत्तर वर्षीय केसीको उपचारका क्रममा आज बिहान शिक्षण अस्पताल नेपालगंजमा निधन भएको पार्टीले जनाएको छ राप्रपा नेता केसी लामो समयदेखि के मधुमेह रक्तचाप मृगौला लगायत समस्याबाट पीड़ित हुनुहुन्थ्यो गरिएको छ कान्तिपुर डायरीमा अब दाङ डायरीको दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार घोराई तुलसीपुर फोलिन सडक निर्माणको काम फेरि पनि अल्पत्र परेको छ गत मङ्सुर एघार गतिदेखि घोराईमा औपचारिक कार्यक्रम गरी सडक शुभारम्भ गरिए पनि अहिलेसम्म उक्त कामले पूर्णता पाउन सकेको छैन दुई असारमा शुरू भएको उक्त काम दुई वैशाखमा सम्पन्न गर्नुपर्ने समय तोकिएको थियो तर कोरोना महामारी भन्दै उक्त सडक निर्माणको समय थपेर दुई हजार उनासी वैशाखसम्म सारिएको छ अहिलेसम्म सडक निर्माणका लागि चौध प्रतिशत वित्तीय बजेट निकासा भइसके पनि सात प्रतिशत मात्रै भौतिक प्रगति भएको सडक आयोजना जानकारी दिएको छ जिल्लामा सिमसार क्षेत्र संरक्षणका लागि विभिन्न अभियान थालिएको छ सिमसार क्षेत्र ताल तलैया पोखरीहरूको संरक्षणका लागि विभिन्न अभियानहरू चलाइएको डिभिजन वन कार्यालयका सूचना अधिकारी खिम्बहादुर केसीले जानकारी दिनुभएको छ जैविक विविधता संरक्षण गर्नका लागि डरेलुलो नियन्त्रण जलचर थलचर र वन्यजन्तुको संरक्षणका लागि विभिन्न ठाउँमा पोखरीहरू निर्माण गर्न थालिएको उहाँले जानकारी दिनुभएको छ दाङका विभिन्न ठाउँमा वृहत दाङ उपत्यका सिँचाइ आयोजना मार्फत मात्रै सत्रवटा ड्याम निर्माण गरिएको छ इलाका प्रहरी कार्यालय भालुमाङले राप्ती गाउँपालिकाका विभिन्न वडाहरूमा अवैध घरेलु मदिरा नष्ट गर्ने अभियान सुरु गरेको छ गाउँ गाउँमा अवैध मदिरा तयार पारी बिक्री वितरण गरेको पाइएपछि नियन्त्रण अभियान थालिएको प्रहरी निरीक्षक भुवन भट्टले जानकारी दिनु भएको छ राप्ती गाउँपालिकाका वडा नम्बर एक र चारमा प्रतिबन्धित अवैध मदिराहरू तयार पारी बेचेको पाइएपछि दुई सय लिटर मदिरा नियन्त्रणमा लिएर नष्ट गरिएको उहाँले जानकारी दिनु भएको छ स्थानीय जनप्रतिनिधिहरूको साथमा विभिन्न ठाउँमा मदिरा नियन्त्रणमा लिएर नष्ट गरिएको र यस अभियानलाई नियन्त्रता दिएको जानकारी दिनुभयो तुलसीपुर उपमहानगरपालिकाले छोरीहरूलाई निशुल्क शिक्षा दिने अभियान सुरु गरेको छ तुलसीपुर उपमहानगरपालिकाले स्थापना गरेको मेट्रो कलेजमा सरकारी स्कुलबाट एसी उत्तीर्ण गरेका छोरीहरूलाई निशुल्क शुल्क रूपमा प्राविधिक शिक्षाको सुरुवात गरेको हो छोरीहरूलाई शिक्षामा प्रोत्साहन गर्नका लागि स्थानीय विभिन्न वडामा रहेका छोरीहरूलाई निशुल्क शुल्क रूपमा शिक्षा दिन सुरु गरेको शिक्षालयका प्रमुख वसन्त आजार्यले जानकारी दिनुभएको छ दाङ डायरी आजलाई दुर्गालाल नमस्कार 圏 ජcanति ීම, पুonaහম பிரccokoppalu अब आर्थिक प्रसंग सल्ट रोडिङ कर्पोरेसनको बिग्रिएको डीएपी मल विगत सोह्र महिनादेखि पर्साको बीरगंज स्थित शिरसार सुक्खा बन्दरगाहमा थन्किएको छ बिग्रिएको एक हजार दुई सय पच्चिस टन मल लामो समय बन्दरगाह परिसरमा अड्किँदा मल राखिएको स्थान वरपरका बोर्ड बिरुवा मन थालेका गत पुस दुई गतेको मन्त्री स्तरीय निर्णयबाट सो मल कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई हस्तान्तरण गर्ने तय भएको थियो अर्थ मन्त्रालयले पुस एघार गते सो निर्णय बारे कृषिलाई औपचारिक रूपमा जानकारी समेत गराएको बन्दरगाह स्थित भन्सार कार्यालयका सूचना

मापदण्ड तथा स्तर निर्धारण गरी वर्गीकरण गर्न आवश्यक सूचक तथा कार्यविधि तयार गर्न सहसचिव राजीव पोखरेलको समय कार्यदल गठन गरेको हो कार्यदलमा वैदेशिक रोजगार कार्यालयका प्रमुख वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक तथा म्यान पावर कम्पनीका प्रतिनिधि सदस्य छन् कार्यदलले म्यान पावर कम्पनीलाई विभिन्न समूहमा वर्गीकरण गर्न मापदण्ड तथा सूचक तयार गर्नेछ वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउँदै ठोस सुधारका लागि म्यान पावर कम्पनीको वर्गीकरण गर्न लागि श्रम मन्त्री मन्त्रीमा कुमार श्रेष्ठले बताउनु भयो नेपालमा आठ सय साठीवटा म्यान पावर कम्पनी दर्ता रहेको छ कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार दोहोरो अंकले गिरा ओह्रालो लागेको छ सेयर कारोबार मापक नेप्से परिसूचक आज चौध दशमलव छ अङ्कले घटेर दुई हजार आठ बिन्दुमा पुगेको हो नेप्से ओह्रालो लागे पनि कारोबारको भने अहिले दिनको तुलनामा उल्लेख्य सुधार देखिएको छ नेप्सेमा आज कुल दुई सय चौबिस कम्पनीका एक लाख आठ हजार कारोबारबाट एक करोड़ सन्ताउन्न लाख किता सेयर किन्वेश भए जस अन्तर्गत आठ अर्ब एकसासठी करोड़ एक्काइस लाख रुपियाँ बराबरको कारोबार भएको छ मंगलबार नेप्सेमा छ अर्ब सन्ताउन्न करोड़ रुपियाँ बराबरको कारोबार भएको थियो नेप्सेमा आज कारोबारमा आएका तेह्रमा एघारवटा उपसमूहको परिसूचक घटेको छ जलविद्युत र निर्जीवन बिमा उपसमूहको परिसूचक भने उकालो लागेको छ अब अन्तर्राष्ट्रिय समाचार भारतले चीनमा हुने बेजिङ शीतकालीन ओलम्पिकको उद्घाटन र समापन समारोहमा आफ्ना उच्चस्तरीय कूटनीतिज्ञ एवं सरकारी अधिकारी नपठाउने भएको छ आज आयोजित साप्ताहिक प्रेस ब्रिफिङमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले कूटनीतिज्ञ एवं सरकारी अधिकारीलाई ओलम्पिकमा नपठाउने निर्णय भएको जानकारी गराउनु भएको हो चीनले ओलम्पिकलाई राजनीतिकरण गर्नु अफसोचपूर्ण कार्य भएको प्रवक्ता बागचीको भनाइ थियो शीतकालीन ओलम्पिकलाई यसअघि नै अमेरिका बेलायत क्यानाडा अस्ट्रेलिया सहित विभिन्न देशले कुटनैतिक दे बहिष्कारको घोषणा गरिसकेका छन् भारतले कुटनैतिक बहिष्कार नभने पनि सरकारी अधिकारीहरू सहभागी नहुने घोषणा गरेको हो यसअघि जापानले पनि कुटनी कुटनैतिक बहिष्कारको घोषणा नगरे पनि सरकारी अधिकारीलाई भने नपठाउने बताएको थियो सरकारी अधिकारी सहभागी नभए पनि खेलाडीहरूलाई भने कुनै रोकटोक लगाइएको छैन बेजिङ ओलम्पिक भोलिदेखि आगामी बिस फेब्रुअरीसम्म हुँदैछ न्यूजील्याण्डले कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि लगाएको यात्रा प्रतिबन्ध हटाई अन्तर्राष्ट्रिय सीमा खोल्ने निर्णय गरेको छ न्यूजील्याण्डकै प्रधानमन्त्री जसिन्दा अर्दिनले विभिन्न पाँच चरणको योजना सार्वजनिक गर्दै सीमा खोल्ने घोषणा गर्नुभएको न्यूजील्याण्डले सत्ताइस फेब्रुअरीदेखि अनिवार्य होटल क्वारेन्टिन बस्न नपर्ने गरी अस्ट्रेलियामा रहेका आफ्ना नागरिकलाई स्वदेश फिर्ता हुन दिने निर्णय समेत गरेको छ यस्तै कोरोना विरूद्धको खोप लगाएका अन्य देशका नागरिकलाई पनि आगामी तेह्र मार्चदेखि न्यूजील्याण्ड प्रवेश गर्न दिने जनाएको छ विद्यार्थीहरूका लागि भने आगामी अक्टोबरबाट मात्रै भिजा दिने भएको छ कोरोना महामारी सुरु भएता ता सीमा करिब दुई वर्षदेखि बन्द छ अब खेल समाचार राष्ट्रिय खेलकुद परिषद राखेपाका बोर्ड सदस्यले परिषदको बैठक बोर्ड बैठक बोलाउन माग गरेका छन् युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजलाई राखेपाका तेह्र सदस्यले पत्र लेख्दै बोर्ड बैठक बोलाउन माग गरेका हुन् यसअघि परिषदको बोर्ड बैठक गत असार उनातिस गतेका लागि निर्धारण गरिएको थियो त्यस पश्चात मन्त्री परिषदमा फेरबदल भएपछि बोर्ड बैठक बस्न सकेको छैन राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नियुक्तिको विषय टुङ्गो नलाग्दा खेल क्षेत्र ठप्प भएको भन्दै खेलाड़ी लगायतले आज विरोध प्रदर्शन गरेका छन् राष्ट्रिय खेलकुद परिषद कर्मचारी संघ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाड़ी संघ र नेपाल ओलम्पियन संघले आज काठमाडौँको त्रिपुरेश्वर स्थित परिषदको परिसर अगाडि विरोध प्रदर्शन गर्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराएका हुन् परिषदका सदस्य सचिवको नियुक्तिको विवाद सम्बन्धी मुद्दा सर्वोच्चमा विचाराधीन छ जसका कारण खेलकुदका गतिविधि सञ्चालनदेखि नीतिगत निर्णयसहितका विषयमा समस्या भएको उनीहरूको छ अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठकले निर्वाचन नियमावली मस्यौदा पारित गर्ने निर्णय गरेको छ ललितपुरको साधवाडस्थित एन्फा कम्प्लेक्समा आज बसेको बैठकले सो निर्णय गरेको हो यस्तै बैठकले अधिवक्ता श्रीराम दवाड़ी संयोजक रहने गरी पाँच सदस्यीय निर्वाचन समिति मनोनयन गर्ने निर्णय समेत गरेको छ यस्तै कोरोनाका कारण स्थगित भएका विभिन्न वार्षिक कार्यक्रमहरू सञ्चालन एवं यस आर्थिक वर्षका लागि अनुमोदित बजेट कार्यान्वयन गर्ने निर्णय समेत बैठकले गरेको एन्फाका महासचिव इन्द्रमान तुलाधरद्वारा जारी विज्ञप्तिमा उल्लेख छ